नमस्कार, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ पटुवा फिल्म्स अन्तर्गत छोटो मिठो कुराकानीका लागि। आज एकजना व्यक्तिलाई मैले निम्त्याइसकेको छु, कलाकार कल्पना खड्का आउनु भएको छ। नमस्ते, कलाकार कल्पना खड्का। आर्टिस्ट पनि हुनुहुन्छ उहाँ, उत्तिकै फिल्मी क्षेत्रदेखि लिएर विभिन्न म्युजिक क्षेत्रहरूमा उत्तिकै आफ्नो अभिनय गर्नुभएको छ उहाँले, र उहाँसँगको छोटो मिठो रमाइलो कुराकानी आजको यो बसाइमा रहनेछ भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत। कसरी दिनचर्या अगाडि बढाइरहनु भएको छ, कलाकारिता दिनहरू कसरी बिताइरहनु भएको छ? अब अहिले त खासै भन्नुपर्दाखेरि अब घरमै बसेर घरैसी काममै, अब दुई दुईवटा छोराछोरी छन् होइन, उनकै रेखदेख नै भेटिरहेको छ। छोराछोरीलाई पनि कलाकार बनाउने हो कि? कलाकार त नबनाउने, छोराछोरी त अलरेडी छोरो बाहिरै छ, छोरी पढ्दैछ, उनीहरूको कला क्षेत्रमा कुनै पनि ऊ छैन कि, उनीहरूलाई चाहिँ कला क्षेत्रपट्टि जाने इच्छा छैन। इच्छा बमोजिम त गर्न भएन नि हामीले पनि कुनै पनि काम। हुन्छ, हामीलाई यति बेला हजारौँ दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, तपाईँ कल्पना खड्का हामीसँग कुराकानी गर्न आउनुभएको छ, तपाईँलाई के भनेर सम्बोधन गर्ने, जस्तै दर्शक श्रोताहरूले कसरी चिन्ने तपाईँलाई? अब दर्शक श्रोताहरूले त कसरी चिन्नुहुन्छ होइन, अब म निरन्तर सायद कला क्षेत्रमा पनि बिचमा आएन। पहिला चाहिँ मेरो बाल्यकाल चाहिँ यसै गरी कला क्षेत्रमा जाने भनेर म नाच घरसम्म पुगेँ। दुई तिन महिना मैले त्यहाँ नाच सिकेँ, अनि दुई तिन महिना चाहिँ नाटक पनि सिकेँ। जस्तै हाम्रो रामकाजी घिमिरे भन्ने हुनुहुन्थ्यो, उहाँसँग पनि मैले सिकेँ, सिक्ने मौका पाएँ। र सुभाष गजमेल दाई हुनुहुन्थ्यो, उहाँले पनि मलाई सिकाउने मौका दिनुभयो, मैले सिक्ने मौका पाएँ। मैले पहिलो फिल्म चाहिँ म बाल्यकाल हुँदाखेरि त्यस्तै 12-13 वर्ष कि म हुँदाखेरि चाहिँ जीवन रगतको सिन्दुर भन्ने एउटा फिल्म बनाउनु भएको थियो। त्यो बनाउनु भएको चाहिँ कसले हो मलाई थाहा छैन होइन, एक्ज्याक्टली म अलिक बच्चै पनि थिएँ। कति वर्षको? त्यतिखेर म त्यही 13-14 वर्षको थिएँ, सायद त्यही 42-43 सालको कुरा हो, 43 सालतिरको कुरा। हुन्छ, बाल्यकालको कुरा गर्नुभयो, यहाँको चाहिँ पृष्ठभूमिमा जान चाहन्छु। जन्मस्थान? जन्मस्थान त मेरो रामेछाप सालु गाविस हो। म सानै 9 वर्षकै उमेरमा काठमाडौँ आएको, अनि पछि चाहिँ अब हुँदै जाँदाखेरि यहाँ बस्दै जाँदा मेरो मामा घर लाजिमबाट थियो, मेरो ठुलो मम्मीहरू लाजिमबाट बस्नुहुन्थ्यो। ब्याक सपोर्ट कतिको आयो यहाँले? जस्तो यो कलाकारिता क्षेत्रमा तपाईँ धेरै पुरानो कलाकार पनि हुनुहुँदो रहेछ होइन, कस्तो थियो त्यो बेलाको अवस्था र अहिलेको अवस्था के छ? त्यतिखेरको अवस्थामा चाहिँ ब्याक सपोर्ट भएन मलाई। किन भएन भने अब मेरो मात्र भूमि रामेछाप भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कस्तो भइदियो भने कला क्षेत्रमा जाने मान्छे चाहिँ राम्रो हुन्नन् भन्नेतिर गइयो के, अहिलेको जस्तो भइदिएको भए राम्रो है, त्यतिखेर चाहिँ राम्रो हुन्छ। अहिलेको त एकदम राम्रो सबैजना है, अहिले त सबैजना सबैजना कलाकारमा जाने, यो जाने तपाईँको मान्छे हाम्रो मान्छे होइन, सबै कलाकारै कलाकार अहिले त ताना छ। त्यो बेलामा चाहिँ कस्तो थियो भने अब मैले त्यतिखेर भर्खरै 3 महिना मात्रै डान्स सिकेको थिएँ, अनि त्यतिखेर अब नयाँ नयाँ गीतहरू कतिवटा गीत आयो, म्युजिक भिडियोहरू यताउतिमा कोर्समा हालिदिन्थेँ, 2-4 गएँ पनि होइन, 2-4 फिल्ममा पनि कोर्स गरेको छु। तर त्यतिखेर अब सानो बेलाको र अलिक ठुलो भएपछि चिनेन, यादै भएन मान्छेलाई। 12-13 वर्षको कुरा कहाँ, अहिले कति वर्षको हुनुभयो? अहिले त भए म 44 वर्ष, 44 वर्षको भयो है, त के भन्छ 13 वर्षबाट चाहिँ स्टार्टिङ गर्नुभयो, 12-13 पुरानो कुराहरू पनि ठ्याक्कै यादै हुँदैन। तपाईँलाई ठ्याक्कै यो पल चाहिँ नबिर्सने खालको जस्तो अविस्मरणीय क्षण के छ, अहिले 12 वर्ष अथवा जन्मेदेखि अहिलेसम्म 44 वर्षसम्म? त्यो 44 वर्षभित्रमा चाहिँ अब भनौँ न, त्यतिखेर त मलाई कुन फिल्म गरेँ भन्ने कुरो पनि मलाई याद छैन। यति गरेँ भन्दाखेरि चाहिँ मुटुको व्यथा भन्ने एउटा टेलिसिरियल चाहिँ सुरु भएको थियो, मलाई खेल्न अनुरोध गरेका थियो है, मलाई चाहिँ नि जहाँ म बस्थेँ, जसको घरमा म बस्थेँ, उहाँले चाहिँ अलि जानेको पनि छ भनेर भनेको थिएँ। उहाँले चाहिँ फिल्म लाइनमा खेल्यो भने मान्छेले चाहिँ नि राम्रो मान्दैनन् भने त्यो घरको मान्छेले मलाई पठाएन, पठाएन मलाई दुईचोटि रिक्वेस्ट आयो होइन, अनि पछि पछि चाहिँ अनि म्युजिक भिडियोहरूमा चाहिँ अनि म आफै जान थालेँ, उनीहरूसँग जब छुटेर बसेँ। अनि मैले एकजना आफन्त कमल थपलिया, हरिशिवाकोटी जस्ता मान्छेहरू भेटेँ, उनीहरू पनि फिल्म लाइनमै थिए, रामकाजी घिमिरे, अनि हाम्रो तितो सत्यको दाई यो के अरे तितो बेमा,
उनीहरू उनीहरूसँग भेटेपछि चाहिँ अलिअलि एउटा दुइटा फिल्ममा यसो बच्चा बेलामा चाहिँ दिएँ. त्यहाँपछि मेरो विवाह भयो. विवाह भए चाहिँ अलरेडी बन्देज भयो है. श्रीमानलाई तपाईँले सुरुमै भन्नु पर्ने थियो नि त, म चाहिँ अब कलाकारिता क्षेत्रमा गएको मान्छे होइन, विवाह नहुनुभन्दा अगाडि मेरो श्रीमान त यति सङ्खालु हुनुहुन्थ्यो कि, यति सङ्खालु हुनुहुन्थ्यो कि, त्यो सङ्खाको त घेरै भएन. तपाईँसँग अहिले बोलिराखे पनि त्यो चाहिँ तेरो को हो भनेर सोधिहाल्ने कि, माया पनि अति गर्ने, सङ्खा पनि धेरै गर्ने कि. अहिले चाहिँ तपाईँको श्रीमानले पनि हेरिरहनु भएको होला होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? ल होइन, उहाँको जीवन सुखमय बितोस् है, मेरो त्यही चाहना छ. अनि हामीले दुःख पाए पनि उहाँले सुख पाऊँ, हाम्रो भनाइ त्यही हो. हामी पनि आफ्ना खुट्टामा उभिन सक्छौँ होइन. श्रीमान भएर मात्रै हामीले चाहिँ हाम्रो सङ्घर्ष अगाडि बढाउन सक्ने होइन कि. बिना श्रीमान पनि बच्चा बच्ची पढाएर लेखाएर उच्च स्तरको शिक्षा दिएर चाहिँ उच्च स्तरमा हिँड्न सकिन्छ भन्ने मेरो मान्यता हो. भनेपछि श्रीमान अहिले तपाईँसँग हुनु, भनेपछि के ब्रेकअप हो? ब्रेकअप भइसकेको छ. अनि छोराछोरी तपाईँसँग 17 वर्ष भइसक्यो, लामो समय एक्लै जिन्दगी बिताइरहेको. 59 सालदेखि 17 वर्ष भयो मैले श्रीमान छोडेको. भन्न त मलाई धेरै ठाउँमा बिहा गरेर गएर यसो गरेर गएर उसो गरेर गएर, तर त्यो प्रमाण चाहिँ खै त मुखले भन्नु र गर्नुमा आकाश जमिन फरक हुन्छ. एकदम गाह्रो छ. कसको प्रेरणाले चाहिँ यहाँसम्म पुग्नुभयो? होइन, म आफ्नै प्रेरणाले पुगेको, अरूको प्रेरणा. कुनै व्यक्ति हुनसक्छ नि योले गर्दाखेरि यहाँसम्म प्रभावित भएको व्यक्ति? प्रभावित भएको व्यक्ति चाहिँ हरिसिंह भरोडी बेलगामा चलाइसक्नु भएको छ. उहाँले नेपालमा आएपछि बेलगार भएपछि चाहिँ तपाईँ त पुरानो कलाकार, फेरि पनि तपाईँ कलाकारमा जान सक्नुहुन्छ भनेपछि मैले टेलिसिरियल पहिलो चाहिँ रुपियाँको बोट भन्ने एउटा फिल्मै थियो, त्यो चलाए चलाएन नि, त्यो गरेँ मैले एउटा युनिटी मार्फत. रुपियाँको बोट भन्ने एउटा फिल्म थियो, पहिलो फिल्म चाहिँ मैले श्रीमान छोडिसकेपछिको पछिको अवस्थामा त्यो गरेँ. अनि त्यो रुपियाँको बोट पछाडिबाट मैले एउटा म्युजिक भिडियो गरेँ, त्यसमा चाहिँ एकदम छुच्चीको रोल घरबेटी आमा भनेर, घरबेटी हो एउटा भाडा नतिर्दी छोडिजान्न भयो भन्ने. कुनै याद छ त्यस्तो कुराहरू जस्तो छुच्चीको रोल खेल्दा खेल्दै? छुच्चीको रोल खेल्दा खेल्दै त बिचरा मसँग खेल्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँ आफैले दाई त होइन होला भन्ने कुरा यहाँ भन्न सकिन्छ. अहिले हाम्रो दर्शक श्रोताहरू हेरिरहनु भएको छ, उहाँको माझमा तपाईँको त्यो छुच्चीको रोलको याद छ भने है? याद चाहिँ छ होइन, अब त्यो घरबेटी हो भन्ने हो बनाएको डायलगहरू त अब त्यही हो, मेरो घरको भाडा नतिरी जान पाउँदैनस् भन्ने मात्रै थियो. काठमाडौँमा गाह्रो छ भाडा नतिरिकन, म चाहिँ घरबेटी आमा होइन. अनि उसको चाहिँ अब ऊ चाहिँ डेढामा बस्ने होइन. तपाईँले चाहिँ काठमाडौँमा बसेर घरमा एउटा व्यक्तिलाई होइन उनीहरूलाई चाहिँ थर्काउने पाउनु भएको छ, राम्रै पाउनु भएको छ. अनि त्यो एउटा म्युजिक भिडियो त्यो गरियो. त्यहाँपछि अनि एउटा भजन सुधामृत भन्ने मैले गरेँ. भजन सुधामृत भन्ने पनि खासै कसले बनाएको मलाई थाहा भएन, काम चाहिँ मैले पनि गरेको छु त्यसमा भजन सुधामृतमा. अनि त्यहाँपछि चाहिँ अरू एउटा के हो पनि गरे, एउटा म्युजिक भिडियो पनि गरेको थियो. तपाईँ अब कुनै चाहिँ नि आमदानीमा गरिन्छ, कुनै चाहिँ अब साथीभाइको सपोर्टमा पनि गरिन्छ होइन. त्यो कारणले गर्दाखेरि कलाकारमा यति नै पैसा चाहिन्छ भएपछि मात्रै यो गर्ने भन्ने कुरो हुँदैन, एउटा कलाकारले अर्को कलाकारलाई सपोर्टिङ पनि गर्न सकिन्छ. जे होस् आफूलाई बाँच्नलाई ठिक्क भइरहेको छ होइन, कलाकारिता क्षेत्रबाट बाँच्न गाह्रो छ भन्ने सुनिन्छ, तर के कस्तो छ तपाईँलाई यसै क्षेत्रले अगाडि बढायो कि अथवा अरू पेसा पनि गर्नुहुन्छ? म चाहिँ अरू पेसा पनि गर्छु, म चाहिँ बिजनेसम्यान भएको कारणले गर्दाखेरि मलाई कहिले पनि कलाकार व्यापारी पनि भएको कारणले. त्यसो भए के को व्यापारी? पहिला चाहिँ म चाइनाको सामानको व्यापारी हुँ होइन, अहिले चाहिँ मैले ब्युटी पार्लर छ मेरो, म पार्लर चलाउँछु. राम्रो राम्रो केटाहरू चाहिँ तपाईँको ठाउँमा आउँदो रहेछ नि केटाकेटी. हजुर पनि आएछु, म पनि हजुरलाई. हाम्रो दर्शक श्रोताहरूलाई पनि निम्त्याउन चाहन्छु, उहाँको पसलमा गएर सपोर्ट गरिदिनु होला. ए अनि अहिले चाहिँ अहिलेको सन्दर्भमा लास्ट चाहिँ कुन फिल्म अथवा म्युजिक भिडियो के गर्नुभएको छ लास्ट भन्दा पनि? मैले त्यो बिचमा चाहिँ एउटा गुपचुप भन्ने साइलेन्ट कमेडी नेपाल टेलिभिजनबाट चलेको चाहिँ, त्यो चाहिँ झन्डै 40 लाख जति निकायो. त्यसमा के को रोल खेल्नु भएको? मैले त्यसमा पनि छुच्ची काजीबाको बुढीको रोल खेलेँ. छुच्ची काजीबा नित्य काजीको कस्तो रहेछ त्यो पनि राम्रै थियो. ए अँ साँच्चै गोप्ते काजीको बुढी भनेर बुढी त्यो डायलग गरिदिन्न? होइन, त्यो त साइलेन्ट कमेडी हो, डायलगै छैन, केही पनि छैन.
त्यो डाइलग छैन, यसो मुखको मुभमेन्ट मात्रै हो होइन, डाइलग छैन पोर्तेगाजीको। त्यहाँ पछाडिबाट मैले एउटा के अरे यो जलजला भन्ने फिल्म गरेँ, त्यसमा मैले आमाको भूमिका निभाएको थिएँ। त्यसको चाहिँ डाइलग भन्न सक्छु म। हुन्छ, सुरु गर्नुहोस् न। छोरा, अब त तिमीले अफिस पनि घरमै खोल्यौ है? ल हुन्छ, मैले चाहिँ अफिस घरमै खोलिदिएँ। एकछिन रमाइलो मात्र गरेका हामीले चाहिँ, हामीसँग कलाकार कल्पना खड्का आउनुभएको छ छोटो मिठो कुराकानीका लागि। कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अब मेरो मलाई नचिन्नु भएका सम्पूर्ण दर्शकहरूले मलाई चिन्ने, यो पटुवा फिल्म मार्फतबाट चिन्नुहुने सम्पूर्ण कलाकारहरूलाई मेरो हार्दिक मङ्गलदेव शुभकामना। अझै पनि माया गर्नुहोस्, अझै पनि सपोर्ट गर्नुहोस् होइन, कल्पना खड्कालाई अझै पनि माथि पुर्याइदिनुहोस् भन्ने तपाईँको कामना छ। ओके, त्योभन्दा पछि चाहिँ कुन कुन खेल्नु भएको थियो जस्तो टेलिश्रृङ्खलामा? टेलिश्रृङ्खलामा चाहिँ मैले पछि पहिला चाहिँ त्यो एउटा चाडबाड भन्ने फिल्म थियो, त्यो चाडबाड भन्ने फिल्म चाहिँ गरेको थिएँ मैले, कसको हो मलाई थाहा छैन। त्यसमा पनि गोप्तेकाजीकै बोली थियो। गोप्तेकाजीकै जे होस् तपाईँलाई रमाइलो राम्रो लाग्ने राम्रो लाग्छ होइन, अब बोलाउनुहुन्छ, अनि गोप्तेकाजीकै बोली थिएँ। अनि त्यसमा सपोर्टिङ चाहिँ हाम्रो सुरवीर दाई हुनुहुन्थ्यो, सुरवीर पण्डित हुनुहुन्थ्यो, उहाँ सपोर्टिङ। चाडबाड भन्ने फिल्म धमाधम सुटिङ भइरहेको थियो, मैले चाहिँ यतै थानकोटमै गरेको। फिल्मबाट एकदमै धकाधक धकाधक राताराति पैसा कमाउँछन् भन्ने सुन्नेछ। बिना पैसा त कसले काम गर्छ र? हामी कति जति लिनुहुन्छ तपाईँले? ल अहिले चाहिँ नराटेर भनिदिनुहोस् हाम्रो दर्शक श्रोताहरूले। अहिले यति लिने उति लिने भन्ने कुरै हुँदैन कि, मैले भनिहालेँ नि, कसैलाई लिन्छ कसैलाई सपोर्ट गरिन्छ। जे होस् आफ्नो साथीहरू हेरेर कन्डिसन हेरेर गरिन्छ कि। त्योभन्दा पछि चाहिँ कुन खेल्नु भयो? त्योभन्दा पछाडि चाहिँ एउटा भाग्यको लेखा भन्ने सिरियलमा काम गरेको थिएँ, त्यसमा चाहिँ नि सरिता पटुवा भन्ने चाहिँ प्रड्युसर पनि हुनुहुन्छ, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले मलाई अवसर दिनुभएको भएर मैले त्यस टेलिसिरियलको चाहिँ भूमिका निभाउन पाउने मौका पाएँ। सरिता पटुवाले चाहिँ तपाईँलाई कुन रोलमा खेलाउनु भएको थियो? मलाई चाहिँ उहाँले चाहिँ कुन रोलमा खेलाउनु भएको थियो भनेर भन्दाखेरि चाहिँ, म चाहिँ एउटा केटी मान्छे भएर केटा मान्छे लगेर इन्डियामा बेच्ने, म चाहिँ इन्डियनसँग मिलेर दलले काम गरिरहेको हुन्छु कि, दलाल भइरहनु भएको थियो। रियल रूपमा चाहिँ तपाईँलाई त्यस्तो गर्न पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? म त्यस्तो जिन्दगी गर्दिनँ। त्यस्तो खालको कहिले काहीँ भयो भने के गर्नुहुन्छ? त्यो त म जिन्दगीमा गर्दै गर्दिनँ, किनभने यो त यस्तो मान्छेहरूलाई चाहिँ नि सजेसन दिनको लागि पो मैले त्यो एउटा भूमिका निभाएको, त साँच्चीकै म त्यस्तो भए त किन मैले बिजनेस व्यापार गर्नु पर्थ्यो, त्यसैको बिजनेस पछाडि लाग्यो भइहाल्यो। सन्देशमूलक जे टेलिश्रृङ्खलामा काम गर्नुभयो होइन, लामो समय काम गर्नुभयो, पटुवा फिल्म्सलाई टाइम दिनुभयो, यहाँ आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हस् त नमस्कार, म पनि सबै दर्शकहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, मलाई चिन्नुहुने मलाई जान्नुहुने कला क्षेत्रका सबैभन्दा भनौँ न व्यक्तिहरूलाई, कला क्षेत्रका व्यक्तिहरू मभन्दा जान्ने सुन्ने बुझ्नेहरूलाई पनि र मभन्दा नबुझ्नेहरूलाई पनि र मलाई कलाकार दर्शक श्रोता सबैजनालाई धेरै धेरै धन्यवाद। अझै पनि हेरिदिनुस् भन्ने हुन्छ हैन, अझै पनि मैले कुनै राम्रो मौका पाएर गर्ने मौका पाएँ भने मेरो कहिले पनि नछुटाइदिनु होला, म त्यही भन्दै प्रतिक्रिया पनि दिदिनु होला दिएर बिदा हुन चाहन्छु। अवस्था आज हामीले कलाकार कल्पना खड्कासँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह र सेयर गरिदिनु होला, मन पराइदिनु भयो भने तपाईँले सब्सक्राइब गरिदिनु होला भन्दै आजको एपिसोडबाट म पुष्प पनि बिदा हुन्छु। नमस्कार।